इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ। आफ्नो युजर आइडी र पासवर्डहरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखुलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन? सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ। एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश। नमस्कार। कार्यक्रम कोभिड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोभिड हटलाइन यहाँहरूमाझ प्रत्येक दिन आउने गर्छ। शनिबार 11:30 बजे र अन्यबार 12:30 बजे यो कार्यक्रम लिएर हामी तपाईँमाझ आउने गर्दछौँ। कार्यक्रममा तपाईँका जिज्ञासा, गुनासा र समस्याहरू समेट्ने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। आज शनिबारको श्रृङ्खलामा यो साता प्रसारण गरिएका महत्त्वपूर्ण दुईवटा विषयवस्तु तपाईँमाझ प्रस्तुत गर्नेछौँ र कार्यक्रममा प्रवेश गर्नुभन्दा पहिले तपाईँले जिज्ञासा र गुनासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबरका लागि 98 427 49 075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, गुनासा र समस्याहरू पठाउन सक्नुहुन्छ। तिनको समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। दर्शकवृन्द, यो साता हामीले जनस्वास्थ्य, पर्यटन लगायत विभिन्न क्षेत्रसँग आबद्ध र विभिन्न जिल्लाबाट प्राप्त चासोका विषयहरूलाई सम्बोधनको प्रयास गरेका थियौँ। यसै क्रममा हामीले जनस्वास्थ्यसँग सम्बन्धित विषयवस्तु पनि यो साता प्रसारण गरेका थियौँ। खास गरी छिमेकी मुलुक भारतमा कोरोना भाइरसको सङ्क्रमण बढेसँगै हामी धेरै जोखिममा परेका छौँ र सीमा क्षेत्रमा अपनाउनु पर्ने सावधानी, अर्कोतर्फ हामीले व्यक्तिगत रूपमा अपनाउनु पर्ने सावधानीका विषयमा यो साता हामीले जनस्वास्थ्य विज्ञसँग कुराकानी गरेका थियौँ। अब क्रममा जनस्वास्थ्य विज्ञ रविन्द्र पाण्डेसँग गरिएको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, नमस्कार, धन्यवाद। मैले अलिकति भूमिकामा पनि जोडेँ। छिमेकी देश भारतमा सन् 2021 कै अहिलेसम्मकै सबैभन्दा बढी कोभिड-19 का सङ्क्रमितहरू देखिएको भनेर त्यहाँ अब विभिन्न ठाउँमा लकडाउन पनि गरिएको छ, कर्फ्यू पनि लगाइएको छ र कोरोना परीक्षण, PCR परीक्षणको विषयलाई पनि अनिवार्य गरिएको छ। अब यहीबाट कुराकानीको सुरुवात गरौँ। यसको असर नेपालमा कस्तो रहन्छ अथवा यो किन भयो भन्नेबाटै सुरु गरौँ। फेरि भारतमा फैलिएको कोरोना कुन प्रजाति हो भन्ने पनि आम चासो छ। त्यो चाहिँ अधिकांश चाहिँ बेलाको प्रजाति हो। एकदमै छिटो प्रसार हुन्छ। अब कतिपय चाहिँ अफ्रिकन भेरिएन्ट भएको पनि त्यहाँको विज्ञहरूले चाहिँ आशंका गरेका छन् भने केही त्यहाँ स्थानीय वाइल्ड भेरिएन्टहरू पनि भएको आशंका गरिएको छ। यसले गर्दाखेरि यो भाइरस चाहिँ रोक्नको लागि इन्डियाले चाहिँ धेरै नै कोसिस गरेको छ। अहिले चाहिँ कतिपय ठाउँहरूमा लकडाउन छ, नाइट लकडाउन त अधिकांश ठाउँहरूमा छ, कर्फ्यू पनि लगाएको छ। त्यस्तै टेस्टिङलाई अनिवार्य गरेको छ। एक ठाउँमा चाहिँ टेस्ट गर्दा पोजिटिभ देखियो भने त्यो गाउँ नै सिल गर्ने भनेर चाहिँ अभियान पारेको छ। डाक्टर साहब, यसमा नि अलिकति मैले बिचैमा रोकेँ। जस्तो यो पहिलो सुरुमा देखिएको कोभिड-19 को भाइरससँग यसको सम्बन्ध त पक्कै छ। यद्यपि पहिलाको जस्तो यो एकदम द्रुत गतिमा फैलिएको जस्तो अनुभव गर्न सकिन्छ क्या अलिअलि। हामीले भारतमा हेर्ने भने, अरू देशमा हेर्ने भने एकदमै द्रुत गतिमा। यसलाई अझै अस्वाभाविक पनि भनेका छन् कतिपय विज्ञहरूले। यसलाई अस्वाभाविक भन्न मिल्छ कि मिल्दैन र पहिलाको भाइरससँगको यसको कम्पेरिजन के हुन्छ? यो चाहिँ एकदमै छिटो प्रसार हुने र चाहिँ जस्तो पुरानो कोरोना भाइरसभन्दा यो 170% बढी चाहिँ यो चाहिँ प्रसार हुने भनेर पहिले नै अध्ययनबाट देखिसकेको हो। त्यो हिसाबले हेर्दाखेरि पहिलो कुरा त यो
यो प्रजाति चाहिँ छिटो प्रसार हुने खालको भयो। हजुर। दोस्रो भनेको पहिले आम मान्छेमा डर थियो, जस्तो चाहिँ मान्छेहरूलाई चाहिँ भाइरसप्रति डर थियो, अनि त्यसले गर्दाखेरि पनि धेरै जस्तो मान्छेहरू घरभित्र बसेका थिए। तर अहिले यो हामीले 1 वर्ष बितिसक्दाखेरि यो डर हामीबाट गइसकेको छ। त्यसले गर्दाखेरि मान्छेहरू असुरक्षित ढङ्गबाट आफ्नो काम गरिरहेका छन्, बाहिर निस्किरहेका छन्। त्यसले गर्दाखेरि पनि यो छिटो प्रसार भइरहेको छ। अब यसको असर नेपालमा हुन त अब हाम्रो सिमाना त्यति खुलिसकेको छैन, यद्यपि सिसिएमसीमा यो विषयमा छलफल भएको र कतिपय ठाउँमा निर्णय गर्ने भन्ने खालको कुराहरू पनि हामीले जानकारीमा प्राप्त त गरेका छौँ। यद्यपि सिमानाहरूलाई हाम्रा खुला सिमाना भएको कारणले गर्दाखेरि त्यसलाई खोलिराख्नु पर्दैन भन्ने खालका विषयहरू पनि छन्। अब यसले कतिको असर पार्ला नेपालमा, यसको प्रभाव कतिको छिटो आउन सक्ला, असर कतिको रहन सक्छ? एउटा कस्तो देखिन्छ भने भारतका विभिन्न राज्यहरूमा जब कोरोना संक्रमण फैलिएको छ, अबको केही हप्तापछि नेपालीहरू आफ्नो देशमा फर्किने क्रम बढ्नेछ। हजुर। त्यसपछि सिमानामा चाप सुरु हुनेछ। यो गत सालको हामीसँग अनुभव छ। त्यसले गर्दाखेरि सरकारले अहिले नै ती क्षेत्रहरूमा चाहिँ क्वारेन्टाइनहरू चाहिँ व्यवस्थित गर्नु पर्यो, चेक जाँच व्यवस्थित गर्नु पर्यो। त्यहाँ ऱ्यापिड एन्टिजेन टेस्टबाट चाहिँ टेस्ट गर्यो भने 10 मिनटमै कोभिड छ कि छैन भन्ने कुरो पत्ता लगाउन सकिन्छ। ती खालका टेस्टहरू पनि गर्नु पर्यो। त्यसपछि गएर क्वारेन्टाइन अलिक सुविधा सम्पन्न बनाउनु पर्यो, किनकि हामीसँग अब अनुभव भयो, 1 वर्षको अनुभव भयो। र यदि चाहिँ भारतमा लकडाउन हुने स्थिति आयो भने अथवा चाहिँ नेपालमा पनि कोरोना संक्रमण फैलिने स्थिति आयो भने बोर्डरमा पोहोर साल पनि बोर्डरमै समस्या भएको थियो। र डाक्टर साहब यहाँलाई बिचमा रोकेँ मैले, जस्तो यो नगरपालिकाहरू जो सिमानामा रहेका छन् त्यहाँ त अहिले भिड लाग्न थालिसकेको छ। केही समाचारहरू अघि बिहान पनि हामीलाई प्राप्त भएका थिए कि जस्तै कञ्चनपुरमा भयो, यता दार्चुलातिर र पूर्वतिर पनि त्यो अलिकति भिडभाड बढेको भारतबाट आउनेहरूको भन्ने खालको आइसकेको छ। यसले गर्दाखेरि त अब हामी त एकदमै धेरै द्रुत गतिमा तयारीमा जानुपर्ने देखियो होइन? एकदमै, किनभने चाहिँ अब अहिले तपाईँले भने जस्तै सुदूरपश्चिममा त अब धेरै मान्छेहरूको आवजात भइसकेको छ भने अन्य क्षेत्रहरूमा पनि प्रवेश गर्नेको सङ्ख्या चाहिँ बढिरहेछ। अस्ति मात्रै मैले न्युज हेरेको थिएँ, अब कलकत्ताबाट आएको 3 जनामा चाहिँ भाइरस पोजिटिभ देखियो दुर्गन्धमा टेस्ट गर्दाखेरि। भनेपछि भारतको विभिन्न ठाउँबाट चाहिँ मान्छेहरू आइरहेछन्। त्यसले गर्दाखेरि अब हामीले के गर्नुपर्छ भने हाम्रो नेपालीलाई त हामीले चाहिँ नआउनु गर्न मिल्दैन। हजुर। उहाँहरूलाई चाहिँ टेस्ट गरेर अनि नेगेटिभ छ भने पनि होम आइसोलेसन अथवा होम क्वारेन्टाइन बस्ने गरी उहाँहरूलाई चाहिँ पठाउनु पर्ने हुन्छ। हामीले यो बेलामा चाहिँ हाम्रो प्रदेश सरकार, हाम्रो स्थानीय निकायलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ योजना बनाएर हामीले चाहिँ अगाडि बढ्यौँ भने धेरै फैलिने सम्भावना चाहिँ हुँदैन। तर हामी अब अहिले अलिकति राजनीतिक तरल अवस्थाको कारणले गर्दाखेरि पनि हामी चाहिँ यसमा फोकस हुन सकेनौँ भने वैशाखको भनौँ न अब एक महिना पछिको स्थिति हेर्ने भने अलिकति चाहिँ जोखिमपूर्ण देखिन्छ कि भन्ने त्यो खालको चिन्ता छ। राजनीतिक तरलताले पनि यतातिर असर गर्छ कि भन्ने देखियो प्रष्ट रूपमा जस्तो। हजुर, किनभने अब जुलुसहरू, प्रदर्शनहरू, भिडभाड, त्यसपछि चाहिँ यो विभिन्न ब्याङ्केटहरूमा चाहिँ मिटिङहरू भइरहेछ। त्यसले गर्दाखेरि पनि सर्ने सम्भावना चाहिँ बढी हुन्छ। जस्तो अब यसमा भारतमा देखिएको कोभिड-19 को जुन सङ्क्रमण, लकडाउन लगातार अब हरेक राष्ट्रहरू बिस्तारै बढ्दै गएका छन् लकडाउन हुने, त्यसले चाहिँ कतिको प्रभाव पार्न सक्ला यो खोप अभियानलाई उताबाट ल्याउँदाखेरि भन्ने पनि जिज्ञासा थियो एउटा। हजुर, भारतले चाहिँ अहिले के भनेको छ भने जस्तो चाहिँ भारतलाई अब विभिन्न कोभ्याक्स लगायत विभिन्न देशहरूबाट करोडौँ सङ्ख्यामा चाहिँ उनीहरूले प्रि बुकिङ गरिसकेका छन् खोपको। तर चाहिँ भारतले चाहिँ के भनेको छ भने यो महामारी चाहिँ फैलिएका प्रदेशहरूमा हामीले ती स्टेटहरूमा हामीले तुर्त गतिमा हामीले चाहिँ खोप लगाउनुपर्छ, खोप केन्द्र थप्नुपर्छ। र भारतमा खोप लगाइसकेपछि मात्रै हामीले चाहिँ बाहिर दिनुपर्छ भन्ने त्यो खालको मानसिकता भारतको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ भारतबाट थप चाहिँ हामीले खोप खरिद गरेर ल्याउन सक्ने अवस्था चाहिँ अहिले अलि अप्ठ्यारो हुन्छ जस्तो मलाई लाग्छ। त्यो भएर हुनाले हामीले महामारी नफैलिएका देशहरू जस्तो चीनबाट अथवा चाहिँ अन्य रुसबाट अन्य देशहरूबाट हामीले चाहिँ त्यहाँबाट पनि हामीले चाहिँ खोप चाहिँ अनुदानमा अथवा चाहिँ सहुलियतमा हामीले खोप लिनको लागि पहल गर्नुपर्छ। अब यो बेला भारतसँग मात्रै डिपेन्डेन्ट भएर बस्ने बेला भएन, किन भन्दाखेरि त्यही नै बढी सङ्क्रमण बढ्दै जाँदाखेरि त्यसले जनसमस्या निम्त्यायो। अब यसमा अलिकति हामीलाई जिज्ञासा पनि प्राप्त भएको छ, यो लगातार चाहिँ भारतमा यो सङ्क्रमण बढ्दै जाँदाखेरि जिज्ञासाहरू स्वाभाविक रूपमा आउने नै भए लकडाउन अब फेरि हुन्छ कि हुँदैन, लकडाउनको स्थितिमा पुग्नुपर्छ कि पर्दैन भन्ने खालका जिज्ञासा छन्। तर छिमेकी राष्ट्रमा त्यसरी लकडाउन कर्फ्यू नै लाउनुपर्ने स्थिति सिर्जना भएको छ। अब नेपालमा के होला यो विषयमा? जस्तो लकडाउन कर्फ्यू चाहिँ लाउनु पर्छ कि पर्दैन भन्ने कुरो हाम्रो बानी व्यवहारमा भर पर्छ। जस्तो यदि हामी सबैले हामीलाई थाहा छ नजिकै चाहिँ कोरोना भाइरसको महामारी अर्को लहर आइसकेको छ भन्ने कुरो हामी सबै थाहा पाइसकेका छौँ। यदि हामी सबैले चाहिँ सही तरिकाले अनिवार्य रूपमा मास्क लगाउने, भिडभाड नगर्ने,
भौतिक दूरी कायम गर्ने, हातको सरसफाइ गर्ने, भेन्टिलेसन भएको ठाउँमा बस्ने, त्यसरी चाहिँ हामीले चाहिँ आफूलाई डिसिप्लिनमा राख्यौँ भने र सरकारले पनि जनस्वास्थ्य मापदण्ड पालना भएको छ कि छैन त्यसको अनुगमन गर्ने, निगरानी गर्ने, यदि चाहिँ अवज्ञा गर्नेलाई चाहिँ सामान्य जरिमाना गर्ने, त्यो खालको एउटा अभियान चलाउने हो भने लकडाउन गर्नु पर्दैन, कर्फ्यू लगाउनु पर्दैन। अब यो पिसिआर परीक्षणको विषय जुन हाम्रो पूर्व तयारी पूर्व सतर्कताको विषय छ, पिसिआर परीक्षण अथवा अरू कुनै प्रविधि मार्फत हामीले यसलाई न्यूनीकरण गर्न सक्छौँ अथवा भारतबाट आउँदै गरेका नागरिकहरू अब यहाँले अघि भनिसक्नुभयो उहाँहरूलाई रोक्ने स्थिति त हामीले पक्कै हुँदैन, सुरुमा भएको जस्तै समस्या फेरि निम्तिन सक्छ, आफ्नै नागरिकलाई छिर्न दिएन भन्ने खालका विरोधहरू हुन सक्छन्। त्यसले गर्दाखेरि अब यो पिसिआर परीक्षणलाई फेरि प्राथमिकतामा राख्नुपर्ने समय आएको हो। हजुर, जस्तो चाहिँ अब हामीले भारतबाट चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी आउनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ छिटो आउनको लागि हामीले सकभर चाहिँ प्रोत्साहित गर्नुपर्ने हुन्छ, किनकि त्यहाँ सङ्क्रमित भएर आउनुभन्दा सङ्क्रमणको डरले छिटो आउनुभयो भने त्यो अवस्था अलिकति सुरक्षित हुन्छ। अनि आइसकेको हरेक चाहिँ नागरिकलाई हामीले चाहिँ जस्तो चाहिँ आरटिपिसिआर टेस्ट गर्न सक्छौँ, ऱ्यापिड एन्टिजेन टेस्ट गर्न सक्छौँ। यी दुईवटा टेस्टहरू हामीले गर्नको लागि हामीले निश्चित नाकाहरूमा त्यो व्यवस्था चाहिँ गर्नुपर्ने हुन्छ र हाम्रो चाहिँ सीमा नाकाका अस्पताललाई पनि तयारी अवस्थामा चाहिँ राख्नुपर्ने हुन्छ, किनभने अब क्वारेन्टिनको जरुरी पर्न सक्छ। र हामीले जहिले पनि महामारीमा हामीले चाहिँ जस्तो चाहिँ टेस्टिङ, ट्रेसिङ र ट्रिटमेन्ट जुन को कुरा छ, यो कुरामा हामीले कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन। उहाँहरू हामीले पिसिआर टेस्ट, एन्टिजेन टेस्ट गरेर सङ्क्रमित हुनुहुन्छ देखिनुहुन्छ भने आइसोलेसनमा राख्ने, यदि सङ्क्रमित देखिनुहुन्न भने उहाँलाई सेल्फ क्वारेन्टाइनमा बस्ने गरी उहाँहरूलाई चाहिँ आफ्नो गाउँमा पठाउन सकिन्छ। यसै गरी यो साता हामीले पर्यटन क्षेत्रसँग सम्बन्धित विषयवस्तुमा पनि कुराकानी गरेका थियौँ। खास गरी पछिल्लो समय सङ्क्रमण बढ्दै जाँदा अब पर्यटन क्षेत्र के हुन्छ र पर्यटन क्षेत्रले कसरी काम गर्यो भने सहज रूपमा पुरानै अवस्थामा फर्कन सक्छ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ नेपाल पर्यटन बोर्डका सहप्रवक्ता मणि लामिछानेसँग। अब क्रममा उहाँसँग गरिएको कुराकानी तपाईँ माझ प्रस्तुत गर्दैछौँ। सहप्रवक्ताज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। जस्तो अब हामीले अघि केही समय अगाडि कुराकानी गर्दै थियौँ, कञ्चनपुरमा आंशिक रूपमा निषेधाज्ञाको स्थिति जस्तो देखिएको छ, किनकि पूर्ण रूपमा हामी पहिला जसरी सहज रूपमा आवत जावत गर्न पाउँथ्यौँ त्यो गर्न नपाउने स्थिति आएको छ एकातर्फ, र अर्कोतर्फ हामीले 1 वर्ष गुजारिसकेका छौँ कोरोनाका कारण हामीले गरेको लकडाउनले। यो समग्रमा कोरोनाको महामारीका कारण पर्यटन क्षेत्रमा के कस्तो असर पर्यो, यहीँबाट कुराकानी सुरु गरौँ। धन्यवाद हजुर। यो यहाँले ओपनिङमा पनि भन्नुभयो, असर चाहिँ एकदम धेरै नै परेको छैन। मुख्य रूपमा चाहिँ अहिले अब हामीले चाहिँ अस्ट्रेलिया रिसर्च गर्दाखेरि विद्यार्थी हुनुहुन्छ 2,73,000 जति चाहिँ प्रत्यक्ष रोजगार छन्, तर अप्रत्यक्ष रूपमा चाहिँ झन् 8-10 लाख जति जनशक्ति यसमा इन्भल्भ छ भन्ने छ। अब यो 2,73,000 पनि के भयो भने 70-80% चाहिँ अहिले बेरोजगार भएको अवस्था छ र बाँकी 20% पनि कस्तो हुनुहुन्छ भन्दाखेरिमा चाहिँ यो अब तपाईँको चाहिँ पार्ट टाइम जब जस्तो रोटेसनमा क्या, मैले मेरो 1 हप्तामा मैले 1 महिनामा मैले चाहिँ 4 दिन 5 दिन काम गर्ने र एकदम मिनिमल लिएर काम गर्ने खालको भन्ने स्थितिहरू छन्। सबैले चाहिँ स्टाफहरूलाई रोटेसन बेसिसमा राखेको छ, धेरै जसो जब अवस्था पनि छ। मुख्य रूपमा यो होटलहरू एकदम धेरै असर परेको छ, किनकि त्यहाँ चाहिँ अब एउटा त इन्भेस्टमेन्ट हिसाबमा पनि धेरै ठुलो र खर्च हिसाबमा पनि ज्यादै ठुलो भएनाले होटलहरू सबभन्दा धेरै बढी मारमा परेको छ। त्यसै गरिकन यो टुरिस्ट ट्रान्सपोर्टेसनहरूलाई पनि एकदम धेरै असर परेको छ। त्यसै गरिकन अब अन्य क्षेत्रहरू पनि खासै उ छैन, अलिकति बौरिरहेको अथवा रिभाइभ भएको चाहिँ टुरिस्ट केन्द्रका ती रेस्टुरेन्टहरू र एकाध होटलहरू चाहिँ अलिकति यो कोभिडको टाइममा पनि उहाँले चाहिँ अलिकति आफूलाई सस्टेन गर्नलाई ओपनिङ भनौँ न खुला राखेर सञ्चालन चाहिँ गर्नुभएको छ, तर मेजोरिटीहरू चाहिँ 90%भन्दा माथिहरूलाई पनि तपाईँको चाहिँ उहाँहरू एकदम असर, उहाँहरूलाई एकदम ठुलो असर परेको छ। त्यसै गरी अब जनशक्तिको कुराहरू गऱ्यौँ भने यसले चाहिँ भएको छ र हामीले अस्ति इस्टिमेसन गर्दाखेरिमा चाहिँ प्रति महिना करिब 10 अरब जति बराबरको चाहिँ हामीले अहिले क्षति बेहोरिरहेका छौँ। यो अघिल्लो सालदेखि अहिलेसम्म आउँदाखेरि भन्दाखेरि 120 अरब जति 1 खरब 20 अरब जति भन्दा बढीको चाहिँ हामीलाई क्षति भइसकेको छ पर्यटन क्षेत्रमा।
जस्तो अब सरकारले पनि केही दिन अगाडि अब खोप लगाएका अथवा PCR नेगेटिभ भएका 72 घण्टाभित्रका पर्यटकहरूलाई भित्र आउन दिने अथवा घुमफिर गर्न दिने कुरा आएको थियो। फेरि सीमा क्षेत्रमा कडाइ गर्दै गर्दा अब उनीहरूको अवस्था के हुन्छ, यसबारेमा के छ तयारी? अहिले यहाँले भन्नुभएको छ सरकारले त्यसरी गर्ने कि भनेर चाहिँ रेकमेन्डेसन भएको थियो। हामीले चाहिँ 2-3 महिना अगाडिदेखि नै अब कम्तीमा चाहिँ भनौँ न जनवरीबाट खोपको लगाउन सुरु भइसक्यो। इभन डिसेम्बरबाटै खोप भनौँ न यो खोप लगाउन चाहिँ सुरु भइसके पछाडि 2 डोज लगाइसकेको टोलीहरूलाई चाहिँ नि अब निर्वाध रूपमा आउन दिनुपर्छ भन्ने खालको हिसाबमा सम्पूर्ण पर्यटन व्यवसायीहरूको तर्फबाट नेपाल पर्यटन बोर्डले पनि सरकारसँग लबी गरेका थियौँ। हामीले चाहिँ त्यस्तो साथसाथै यो PCR 72 आवर्सवाला जुन छ त्यो PCR टेस्ट नेगेटिभवाला त्यसलाई अझै बढाएर बरु 96 आवर्स गरौँ। त्यसले गर्दाखेरि चाहिँ आएको एक रात काठमाडौँमा बसेर चाहिँ भोलिपल्ट चाहिँ सहज रूपमा उसले PCR टेस्ट गरेर जान सकोस् भन्ने खालको एउटा गर्नु पर्यो भनेर सरकारमा सिफारिस पनि गरेका थियौँ। त्यो वर्कआउट भइरहेको थियो र पछिल्लो समयमा चाहिँ नि अब PCR नेगेटिभ लिएर आएको छ कोही पर्यटक भन्नेमा चाहिँ त्यसलाई चाहिँ निर्वाध रूपमा चाहिँ नि ट्रेकिङ अथवा माउन्टेनिङ एक्टिभिटिज अथवा टुरिज्म एक्टिभिटिज गर्न दिउँ भन्ने खालको सिफारिस चाहिँ भएको थियो। तर पछिल्लो समयमा यहाँले न्युजहरूमा हेर्दाखेरिमा र अलि संसारको अन्य ट्रेनहरू हेर्दाखेरिमा युरोप फेरि सेकेन्ड थर्ड लेयर चाहिँ तपाईँको थर्ड वेभ आएर युरोप चाहिँ पार्सियल लकडाउन, त्यसै गरी छिमेकी मित्र राष्ट्र भारतमा पनि विभिन्न स्टेटहरूमा चाहिँ लकडाउनको अवस्थाहरू सिर्जना भएको भन्ने जुन आइरहेको छ। यसले गर्दाखेरिमा चाहिँ मलाई लाग्छ सरकारले अब अहिले यो इन्टरनेसनल बोर्डर खोलिहाल्नलाई चाहिँ हतार गर्नुहुन्न कि भन्ने खालको कुरो भएको छ। त्यसले गर्दाखेरिमा चाहिँ यहाँले जुन दिन हामीले चाहिँ तपाईँको PCR को टेस्टलाई मान्यता दिनुपर्छ भनेर त्यो खालको डिसिसन आउँछ भनेर आश गरेका थियौँ। त्यही दिन यहाँले हेर्नुभयो होला त्यो अर्थ के अरे हाम्रो स्वास्थ्य मन्त्रालयबाट चाहिँ अलिकति सामाजिक दूरी पालन गर्ने, भिडभाड नगर्ने भन्ने खालको एउटा सर्कुलर आएको छ। त्यो हिसाबमा कुरा गर्दाखेरिमा चाहिँ अब अहिले फेरि पर्यटन क्षेत्रको तर्फबाट हेर्दाखेरिमा चाहिँ फेरि हामी अर्को फेरि अँध्यारो स्वरूपतिर अथवा चाहिँ अलि अनिश्चयको दिशातिर अगाडि बढेको हो कि झन् जस्तो फिलिङ भइरहेको छ। जस्तो पर्यटन व्यवसायहरू, होटल व्यवसायहरूले सरकारले छुट दियो भने हामी चाहिँ व्यवस्थापन गर्न सक्छौँ भन्ने खालको कुराहरू उहाँहरूबाट आइरहेको छ। यसमा चाहिँ छुट दिनको लागि केही असहज छ र उनीहरूले गर्छौँ भन्दै गर्दा? होइन, उहाँहरूले भन्नुभएको छ हामीलाई पनि फर्मल इन्फर्मल कम्युनिकेसनमा र हामीले उहाँहरूसँग निरन्तर सम्पर्कमा बसाइमा सहज गर्नु पऱ्यो। नभए त पर्यटन क्षेत्र एकदम यसै त धराशायी भएको छ। अब त चाहिँ तपाईँको रिभाइभ हुन असाध्यै टाइम लाग्ने हुनसक्छ। त्यसले गर्दाखेरि केही न केही गर्दाखेरि हामीले चाहिँ सेफ्टी प्रोटोकलहरू पुरा पालना गरेर गर्छु भन्ने खालको उहाँहरूको छ असुरेन्स पनि उहाँले दिनुभएको छ समय समयमा। त्यही हिसाबमा सरकारकोमा अलिकति लबी पनि भएको थियो र पोजिटिभ खालको चाहिँ डिसिसन आउला भनेर सबैले बेग्र प्रतीक्षा गरेको अवस्था पनि हो। तर पछिल्लो समयमा फेरि एकाएक चाहिँ तपाईँको भारत लगायतका देशहरूमा यो फेरि अर्को सेकेन्ड थर्ड वेभका कुराहरू आइसके पछाडि र कतिपय ठाउँहरूमा चाहिँ भनौँ न भारतकै अब हाम्रो मुख्य पर्यटक भारतबाट आउनु भएको हुनाले भारतकै कतिपय स्टेटहरू चाहिँ लकडाउनको अवस्थामा जान थालिसकेको हुनाले चाहिँ सरकारले अब स्वास्थ्यलाई नै पहिलो प्राथमिकता दिउँ भन्ने हिसाबमा अलिकति कडाइ गर्न खोजेको अथवा चाहिँ त्यो पुरानो हाम्रो जुन पर्यटकहरूलाई अलिक सहजीकरण गरौँ भन्ने त्यसमा चाहिँ अलिकति टाइम भएको छैन कि भन्ने खालको आएको छ। त्यसले गर्दाखेरिमा चाहिँ अब भनौँ न सरकारले चाहिँ फेरि अब सबै सेक्टर हेर्नुपर्ने हुनाले पहिला चाहिँ अब जनताको स्वास्थ्य नै प्राथमिकीकरणमा पर्ने हुनाले राज्यले त्यही हिसाबमा चाहिँ रेगुलेसन बनाएको अवस्था भएको छ अहिले। जस्तो एउटा थियो नि, हामीले आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नका लागि पनि सुरु गरिसकेका थियौँ, विभिन्न कार्यक्रमहरू हुन थालिसकेका थिए। अब यसले चाहिँ थोरै असर चाहिँ पर्ने देखियो होइन? यसले चाहिँ अब त्यही हो, अब अस्तिको शुक्रबारतिरको यहाँले हेल्थ मिनिस्ट्रीको सर्कुलर हेर्नु हुन्छ नि अलिकति हाम्रो जुन अब अहिले चाहिँ के भएको छ भने इन्टरनेसनल टुरिस्ट नआए पनि कतिपय होटेलहरू, रेस्टुरेन्टहरू अथवा डेस्टिनेसनहरूले चाहिँ आन्तरिक पर्यटन त्यो ठाउँमा चाहिँ आन्तरिक पर्यटकको चहल पहल बढ्न थालेको र हल्का केही न केही भए पनि रिभाइभल हुने दिशातिर अगाडि बढिसकेको अवस्था चाहिँ थियो। त्यसले तब त्यसमा चाहिँ अब यो सेकेन्ड थर्ड वेभको जुन आइरहेको छ यसले चाहिँ अलिकति फेरि हामीलाई चाहिँ अघि मैले भने जस्तै अनिश्चिततिर चाहिँ धकेल्टेको अवस्था चाहिँ भएको छ। आशा छ अब नेपालमा पनि खोप चाहिँ हामीले अब भनौँ धेरै जसले फर्स्ट डोज लगाएर सेकेन्ड डोज लगायतका कुराहरू पनि छ। अब संसारमा अन्य खालको चाहिँ यही खोप सम्बन्धी नयाँ खालको निस्किसकेको हुनाले अब आशा गरौँ आउँदा दिनहरू चाहिँ अलिक सहज होला नि कि। जस्तो सहप्रवक्ताज्यू, एउटा हामीले जुन यसअघि अब एयर बबल सम्झौता गरेका थियौँ भारतसँग, त्यसले गर्दा पर्यटन क्षेत्रमा पक्कै पनि केही राहत मिलेको थियो होला। अब अन्य देशहरूसँग हामी यस्तै खालको सम्झौता गरेर पर्यटन ल्याउने विषयमा सोचिरहेका छौँ, के छ थोरै जिज्ञासा?
हजुर, मुख्य रूपमा यो नेपाल र भारतको चाहिँ अब कसरी यो हाम्रो विभिन्न खालको रिलेसन पनि भएको जनस्तरमा र साथसाथै भारतको मुख्य सहर र हाम्रो चाहिँ राजधानी सहर अथवा कनेक्टिङ पोइन्ट चाहिँ एकदम नजिक भएको हुनाले यो अब एक त आफन्त भेटघाट लगायतका कुराहरू र उहाँहरूलाई स्केपको लागि चाहिँ नेपाल बेस्ट डेस्टिनेसन हुनसक्छ भन्ने हिसाबमा चाहिँ एयर बबल अग्रिमेन्ट अनुसार चाहिँ नेपाल र भारतले काम सुरु गरेको छ र यसको सकारात्मक रिजल्ट पनि निक्लेको छ। अहिले पछिल्लो समयमा हेर्नु भने भारतीय पर्यटकहरू चाहिँ निरन्तर वृद्धि हुने क्रममा छ। तपाईँको चाहिँ राम्रो छ त्यताबाट आउने भिजिटरहरूको सङ्ख्या झन्डै 60-70% बढेको छ पहिलाको हेरिकन। अनि त्यही भएर फेरि हामीले पनि के गर्यौँ भने अस्ति नेपाल एयरलाइन्ससँग मिलेर झन्डै 25वटा एजेन्सीहरूलाई लिएर अहिले आजबाट सुरु भयो दिल्लीमा एउटा साउथ एसियन ट्राभल एन्ड टुरिज्म एक्सचेन्ज भनेर फेयर छ मेला, पर्यटन सम्बन्धी मेला। त्यो मेलामा पनि हामीले भाग लियौँ, हामीले इनिसिएट गऱ्यौँ। व्यवसायीहरू पनि 25 जना जति जानु भएको छ, 25वटा कम्पनी, विभिन्न ट्राभल ट्रेकिङ कम्पनीहरू। त्यो चाहिँ मुख्य रूपमा एयर बबलकै अथवा चाहिँ नेपाल इन्डियाको चाहिँ जुन फ्लाइट सुरु भएको छ यसले गर्दा नै हो। र पछिल्लो समयमा के पनि सुन्न नआइरहेको छ भने फ्लो यति राम्रो छ कि तपाईँको त्यो सिटहरू नपाउने अथवा पाए पनि एकदम प्रिमियम प्राइसहरू तिर्नुपर्ने खालको छ, अलिक थप्नुपर्छ भन्ने खालको माहौल चाहिँ बनेको छ। अब तर त्यही फेरि अब यो वेभ सेकेन्ड वेभ भन्ने पछाडि अलिकति त्यसले झस्काएको अवस्था चाहिँ छ। अब यसलाई चाहिँ मिलाएर कसरी हुन्छ जनस्वास्थ्यमा पनि त्यति असर नपार्ने र पर्यटन क्षेत्रमा पनि अलिकति कम असर पर्ने हिसाबमा अन्य क्षेत्रहरू पनि बिस्तारै चाहिँ सुचारू गर्नुपर्छ भन्ने प्लानमै हामी अगाडि बढिरहेको त्यही रणनीति बनाएर हामी अगाडि बढाएको। तर यही अहिले भने अघि पनि भने जस्तै अहिलेको यो वेभले चाहिँ सेकेन्ड वेभ जुन नेपालमा आउन खोजिरहेको भन्दा इन्डियामा आइरहेको यसले चाहिँ अलिकति हाम्रो चाहिँ जुन स्पिड छ अथवा चाहिँ मार्केटिङ गरिरहेको छ त्यसलाई अलिकति स्लो गर्नुपर्ने अवस्थामा चाहिँ हामीलाई अहिले पुर्याएको छ। जस्तो हामी भारतसँग जुन खालको सम्झौता गरेर अगाडि बढेका थियौँ अन्य देशसँग पनि यो अवस्था चाहिँ रहन्छ, सम्झौता गर्न सक्ने अथवा त्यसै गरी पर्यटकहरू भित्र आउन सक्ने? मुख्य रूपमा त्यहाँको फ्लो अब यसो नेपाल भारत गएको छ, नेपालबाट भारत जाने पनि टन्नै हुने र भारतबाट पनि नेपालमा पनि टन्नै हुने भएन त्यो दुई देशका सिटिजनहरूको बिचमा चाहिँ एयर बबल भएको हो। त्यो अवस्था चाहिँ मलाई लाग्छ अन्य देशहरूमा अलिक कम छ। अन्य देशमा चाहिँ जस्तो मानिलिनु बङ्गलादेशको कुरा गऱ्यो भने बङ्गलादेशबाट नेपाल आउने धेरै हुनुहुन्छ, नेपालबाट बङ्गलादेश कम्पेरिटिभली कम हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ मलाई लाग्छ अब अर्को देश पनि रेडी हुनुपर्ने हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरिमा चाहिँ त्यो नभए होला। अब कतारको कुरा गरियो भनेदेखिमा कतारमा नेपालबाट जाने धेरै हुनुहुन्छ, कतारीहरू नेपाल आउने अलिक कम छ सङ्ख्या। त्यसले गर्दाखेरिमा अन्य देशहरूतिर चाहिँ त्यति देखिँदैन। तर अब भारतमा चाहिँ हाम्रो अहिले चाहिँ के भनिरहेको छ भने भनिरहेको थियौँ भनि पनि रहेको छौँ। अब अहिले पज गरे तापनि दिल्लीबाट मात्रै होइन भारतका अन्य डेस्टिनेसन्सहरू जस्तै मुम्बई अथवा बेङ्गलोर अथवा चाहिँ कलकत्तामा पनि अर्को एयर बबल त्योमा पनि एयर बबल अनुसारको चाहिँ फ्लाइट स्टार्ट गर्न पायो भनेदेखिमा केही न केही चाहिँ त्यसले मोमेन्टम लिएर आउँथ्यो कि पर्यटनमा भनेर हामीले लबी चाहिँ गरिरहेका छौँ, त्यही समय सजेसन पनि गरिरहेछौँ दिइरहेछौँ। अब तर यही हो अहिले पछिल्लो स्थितिमा चाहिँ अलिकति होल्ड हुनुपर्ने स्थिति चाहिँ भइरहेको छ। हुन्छ, यहाँलाई समयको लागि धन्यवाद छ। दर्शकवृन्द, यो साता प्रसारण गरिएका महत्त्वपूर्ण दुईवटा विषयवस्तु जुन जनस्वास्थ्य र पर्यटन क्षेत्रसँग सम्बन्धित विषय थिए, आजको श्रृङ्खलामा ती विषयवस्तु तपाईँमाझ प्रस्तुत गऱ्यौँ। तपाईँ पनि कार्यक्रममा सहभागी भएर आफूसँग रहेका जिज्ञासा, गुनासा र समस्याहरू हामीमाझ पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईँले पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। हटलाइनमा कोरोना भाइरस कोभिड-19 का कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, SMS र भाइबर 98 427 49 075, फेसबुक NTV रेस्पोन्स, इमेल आइडी ntvcovid19response@gmail.com। दर्शकवृन्द, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ सावधानी अपनाएर बस्नुहोला किनकि कोभिड-19 को सङ्क्रमण थप बढ्दो अवस्थामा छ। किनकि हामीले छिमेकी मुलुक भारतमा जुन बढ्दै गएको सङ्क्रमणले पाठ सिक्नुपर्छ र आफूले आफ्नो आनीबानीमा पक्कै पनि सुधार ल्याउनुपर्छ र मास्कको प्रयोग र सेनिटाइजरको प्रयोग र अर्कोतर्फ सतहलाई छोइसकेपछि साबुन पानीले हात धुने बानीलाई निरन्तरता दिनैपर्छ। हवस् त, आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि फेरि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। इन्टरनेटको धेरै प्रयोग भइरहेको अहिलेको समयमा अनलाइनमा रहेका व्यक्तिगत डेटामाथि साइबर आक्रमण तथा अनधिकृत पहुँच राख्ने घटना बढिरहेका छन्। केही सावधानी अपनाउँदा यस्तो जोखिम कम गर्न सकिन्छ। पहिला त विपदको बेला दबावमा परेर अनलाइनमा व्यक्तिगत जानकारी दिन हतार नगरौँ।
आफ्नो युजर आइडी र पासवर्ड अरूलाई नदिउँ। भाइबर र व्हाट्सएप जस्ता माध्यममा समेत पहिचान नखोलेका व्यक्तिसँग दोहोरो संवाद नगरौँ। त्यस्ताबाट आएका लिङ्क तथा फाइल पनि नखोलौँ। आफ्नो अनलाइन एकाउन्ट अरू कसैले प्रयोग गरिरहेको त छैन? सचेत रहौँ। बलियो र सजिलै अनुमान गर्न नसकिने पासवर्ड राखौँ। बरु पासवर्ड म्यानेजरको प्रयोग गरौँ, एउटै पासवर्ड धेरैतिर प्रयोग नगरौँ। सकेसम्म पाइरेटेड र क्र्याक सफ्टवेयर प्रयोग नगरौँ। सुरक्षा जोखिम हुन सक्ने वेबसाइट नहेरौँ। विश्वसनीय एन्टिभाइरसको प्रयोग गरौँ। वेब ब्राउजरमा एड ब्लक राख्ने गरौँ। जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश।